त्यसपछि हरेक पार्सियल ट्रीको चाहिँ आफ्नै के हुन्छ भनेपछि प्रायोरिटी के हुन्छ है त. अब प्रायोरिटी क्यू कसरी मेन्टेन गर्छ यसमा भनेपछि त्यो एजहरूलाई चाहिँ एसेन्डिङ अर्डरमा राखेर एउटा प्रायोरिटी क्यू जस्तो बनाएको हुन्छ है त. अनि हाम्रो हरेक क्यूमा चाहिँ के हुन्छ भनेर भन्नुपर्दा चाहिँ हाम्रो क्यूमा चाहिँ पहिला सुरुमा चाहिँ के हुन्छ भनेपछि हरेक भर्टिसेसहरूलाई राखेको चाहिँ एउटा पार्सियल क्यू हुन्छ, ट्री हुन्छ, पार्सियल ट्री हुन्छ. अनि त्यसपछि के हुन्छ भनेपछि अनि हाम्रो भनेपछि सुरुमा आउँदाखेरि हाम्रो क्यूमा चाहिँ मल्टिपल एन्ट्रिजहरू हुन्छन्, धेरैवटा पार्सियल ट्रीहरू हुन्छन् किनभने सुरुमा सबै भर्टिसेसहरूलाई चाहिँ हामीले पार्सियल ट्री जस्तो मान्छौँ. रेयरमा राख्दै जाइन्छ जबसम्म एउटा मात्रै पार्सियल ट्री आउँदैन तबसम्म गरिराख्नुपर्ने हुन्छ है त. पहिला सुरुमा यो एकचोटि म सरल भनिदिन्छु अनि त्यसपछि इक्जाम्पल गरेर बुझिन्छ. इनिसियली इच नोड इज कन्सिडर्ड टु बी अ पार्सियल ट्री भनेको हरेक नोड भनेको चाहिँ हाम्रो हरेक भर्टेक्सेस भन्न खोजेको, हरेक भर्टेक्सेस एउटा पार्सियल ट्री जस्तो हुन्छ है त. पार्सियल ट्री भनेको सानो ट्री भन्न खोजेको है त. त्यही नोड र एज भएको र अनि त्यो नोड र एज कम्बाइन भएकोलाई हामीले ट्री जस्तो भनेको त्यहाँ. अनि के हो भनेपछि अनि त्यो चाहिँ हामीले क्यूमा मेन्टेन गरिन्छ भनेपछि एउटा क्यू जस्तो बनाएर सबै भर्टिसेस हामीले लिस्ट गर्ने काम गरिन्छ. अनि के गरिन्छ भनेपछि हरेक त्यो पार्सियल ट्रीसँग चाहिँ के हुन्छ भनेपछि एसोसिएट भएको एउटा पार्स प्रायोरिटी क्यू हुन्छ. प्रायोरिटी क्यू के कस्तो हुन्छ भनेपछि यहाँ चाहिँ हामीले मिनिममबाट म्याक्सिमम् एज राखिन्छ अनि के गरिन्छ भने सबैभन्दा मिनिमम एज भएकोलाई चाहिँ सुरुमा पिक गरिन्छ है त. त्यसरी चाहिँ एउटा प्रायोरिटी क्यू मेन्टेन भएको हुन्छ. अनि के गर्छ भनेपछि यो ट्रीले चाहिँ के गर्छ भने चाहिँ पहिला पार्सियल ट्रीहरू रिमुभ गर्दै गर्छ भनेको. अब पार्सियल ट्री क्यूबाट रिमुभ गर्नु भनेको चाहिँ के हो भनेपछि फ्रन्टबाट क्यूलाई फ्रन्टबाट डाटा रिमुभ गर्नु हो. त रिमुभ गर्दा के गर्छ भनेपछि त्यो पछाडिको प्रायोरिटी क्यूलाई चाहिँ हाम्रो के गर्छ भनेपछि मर्ज गर्छ है त. मर्ज गर्दा एउटा सानो डिलिसन पनि पर्फर्म हुन्छ त्यहाँ. त्यो इक्जाम्पल हेर्दै गरौँला है त. द एल्गोरिदम प्रोसिड बाई रिमुभिङ अ पार्सियल ट्री ट्री वान फ्रम द फ्रन्ट अफ क्यू. अब सधैँ फ्रन्टबाटै हुने हो. फाइन्डिङ द मिनिमम वेट अफ द आर्क ए इन टी वान भनेको अनि डिलिटिङ फ्रम क्यू द ट्री टी टू एन्ड एट द अदर एन्ड अफ ए कम्बाइनिङ टी वान एन्ड टी टू यो भनेको ट्रीलाई कम्बाइन गर्नु भन्न खोजेको हो इन्टु अ सिङ्गल न्यू टी टी थ्री. अनि त्यसलाई चाहिँ के गरिन्छ भनेपछि फेरि त्यही क्यूमा राखिन्छ. क्यूमा राख्दाखेरि चाहिँ टी थ्रीलाई चाहिँ हाम्रो के हुन्छ भनेपछि रेयरमा राखिन्छ भन्न खोजेको है त. अब इक्जाम्पल हेरौँ अनि बुझिन्छ के गर्न खोजेको. अब कहिलेसम्म गर्ने भन्दाखेरि चाहिँ जबसम्म क्यूमा चाहिँ एउटा सिङ्गल ट्री हुँदैन है त. सिङ्गल ट्री नभइन्जेलसम्म गर्ने. अब यो काम लाग्ने भनेको चाहिँ यदि नम्बर अफ एजेस कम्ती छ भनेपछि यो हामीले एल्गोरिदम इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर भन्छ. पहिला हेरौँ है त. अब सपोज यो ग्राफ दिएको छ भने हाम्रो के हुन्छ भने सपोज यो इनिसियल ग्राफ हो. अब यसको चाहिँ हामीले मिनिमम स्प्यानिङ ट्री निकाल्नु पर्यो भने के हुन्छ भनेपछि सबै भर्टिसेसहरू आउँछन् अनि एज चाहिँ के हुन्छ भनेपछि मिनिमम एजले चाहिँ त्यसलाई कनेक्ट गरेको हुन्छ है त सबै भर्टिसेसलाई. अनि त्यसलाई चाहिँ हामीले मिनिमम स्प्यानिङ ट्री भनेर भनिन्छ. र सुरुमा हामीले यतापट्टि क्यू लेखेको उतापट्टि प्रायोरिटी क्यू लेखेको है त. हरेक क्यूको एलिमेन्टको चाहिँ हाम्रो प्रायोरिटी क्यू हुन्छ. अब हामी सुरुमा के गरिन्छ भनेपछि यो ए भनेको भर्टिसेसहरू हुन् ए बी सी डीई भनेको यिनीहरू पार्सियल ट्री जस्तो भयो त. यो पार्सियल ट्री भनेको यसमा चाहिँ एउटा मात्रै नोड छ, यसमा पनि एउटा मात्रै नोड छ, यसमा पनि एउटा मात्रै नोड छ अनि यसमा पनि एउटा नोड छ, एउटा नोड छ, एउटा नोडवाला ट्री भयो त. त्यस्तोलाई हामीले पार्सियल ट्री भनेर भन्यौँ. अनि हाम्रो के छ भनेपछि अब यो नोडको प्रायोरिटीमा के हुन्छ भनेपछि यसले यसको एडजस्टेन्ट भर्टिसेसहरूमा कनेक्टेड भएको एजहरूको हामीले के गरिन्छ भनेपछि त्यहाँ सर्टिङ गरेर राखिन्छ है त. भन्न खोजेको के हो भनेपछि हाम्रो यो भर्टिसेसहरू भए एबिसिडिईवाला है त. अब एसँग के कनेक्टेड छ भनेपछि एसँग बी कनेक्टेड छ, एसँग सी कनेक्टेड छ है त. अब ए चाहिँ एबाट सीमा जाँदा हाम्रो वान आएको छ, एबाट बीमा जाँदा टू आएको छ है त. भनेपछि यो दुईवटा नोडसँग मात्रै कनेक्टेड छ भनेपछि हामी के गर्छौँ भनेपछि यो वान र टूलाई यहाँ लेखेको है त. यो वान र टू भनेको प्रायोरिटी क्यूमा जान्छ है त. यहाँ चाहिँ के हुन्छ भनेपछि वेट अफ हाम्रो भर्टिसेस इन द एसेन्डिङ अर्डर हुन्छ है त. एडजस्टेन्ट भर्टिसेससँग कनेक्टेड भएको बेला. अब त्यसरी नै बी केसँग कनेक्टेड छ भनेपछि बी एउटा योसँग कनेक्टेड छ, एउटा योसँग कनेक्टेड छ, एउटा योसँग कनेक्टेड छ, योसँग कनेक्टेड छ भनेपछि बी चाहिँ एसँग कनेक्टेड छ, सीसँग, डीसँग, ईसँग कनेक्टेड छ है त. अब हामीले के लेख्दा भयो भनेपछि यो टू, यो टू, यो थ्री, यो थ्री भनेर लेख्दा भयो है त. अब यो चाहिँ कुन अगाडि कुन पछाडि राख्ने भन्ने कुरो म्याटर गर्दैन, तर कुन चाहिँ हो भन्ने कुरो चाहिँ हामीले चाहिँ अब ट्रेस गरिराख्नुपर्ने हुन्छ है त. जस्तो अब सपोज मैले यो भनेको बीसँग कनेक्टेड भएको हो, योसँग ए कनेक्टेड भएको हो, यो चाहिँ के भन्दा भयो भनेपछि यो ईसँग कनेक्टेड भएको हो, यो सीसँग कनेक्टेड भएको भन्दा हुन्छ है त. अब यसमा चाहिँ लिस्ट मात्रै गर्नुपर्ने हुन्छ है त. भनेपछि भर्टिसेस त्यो एजहरूलाई चाहिँ हामीले सर्टिङ गरेर राख्ने है त. त्यसपछि सी कुन कुनसँग कनेक्टेड छ भने चाहिँ सी चाहिँ हाम्रो डीसँग, बीसँग र एसँग. भनेपछि यो वान आयो, यो थ्री आयो, यो फोर आयो है त. यसरी यहाँ राखिदिने वान थ्री फोर त्यहाँबाट आएको हो. त्यसरी नै डीलाई हेर्ने हो भने यो टू आउँछ, त्यसपछि फोर आउँछ, त्यसपछि फाइभ आउँछ एजको है त. एजको वेटलाई चाहिँ सर्ट गरेर राख्ने. त्यसपछि ईसँग के छ भनेपछि थ्री र फाइभ छ, किनभने यहाँ दुईवटा एजहरू छन्, ईसँग कनेक्टेड भएको दुईवटा एज छ, त्यो भनेको एउटा थ्री छ, अर्को फाइभ छ, यसरी राखिदिने है त. अब के गर्ने भनेपछि यसरी हामीले क्यूमा राखिसकेपछि सबैभन्दा फ्रन्टकोलाई पहिला निकाल्ने. सपोज यो फ्रन्ट हो, यो रेयर हो है त.
भनेपछि हाम्रो क्यूको फ्रन्ट यो हो, क्यूको रेयर यो हो। अब क्यूको फ्रन्ट जुन हो त्यो पहिला निस्किन्छ भनेपछि ए निस्क्यो अरे है त, फर इक्जाम्पल सुरुमा। अब एको प्रायोरिटी क्यू हेर्ने, यसमा मिनिमम कुन छ भनेपछि यो वानवाला छ, यो वानवाला छ भनेपछि यो वान चाहिँ कुन हो भनेपछि यो वान भनेको यो वान हो है त, भनेपछि ए चाहिँ सीसँग कनेक्टेडवाला चाहिँ यो वान हो है त। भनेपछि अब के गरिन्छ भनेपछि ए र सीलाई हामीले कम्बाइन गरिन्छ, अनि त्यसको प्रायोरिटी क्यूलाई पनि कम्बाइन गरिन्छ है त। अब प्रायोरिटी क्यूलाई कम्बाइन गर्दाखेरि यो वानलाई हामीले हटाइन्छ, यसलाई हामीले डिलिट गरिन्छ, यो वान र वानलाई डिलिट गर्ने, अनि त्यसको प्रायोरिटी क्यूमा के हुन्छ भनेपछि टू फोर अनि सिक्स भन्ने कुरा आउँछ, यसको युनियन गरेर राखिन्छ, यसलाई चाहिँ कम्बाइन गरेर भनौँ न, यसलाई टू थ्री र फोरलाई हामीले कम्बाइन गरेर राखिन्छ। अनि अब हाम्रो बन्ने चाहिँ के, सरी, टू थ्री र फोरलाई कम्बाइन गरेर राखिन्छ, अनि त्यसपछि के गरिन्छ भनेपछि यो ए र सीलाई चाहिँ हामीले के गरिन्छ भनेपछि क्यूको रेयर पार्टमा राखिन्छ है त। भनेपछि अब हाम्रो क्यूमा के हुन्छ भनेपछि एउटामा बी हुन्छ, अर्कोमा डी हुन्छ, अर्कोमा ई हुन्छ, अर्को लास्टमा चाहिँ के हुन्छ भनेपछि ए र सी हुन्छ। त्यसमा चाहिँ प्रायोरिटीमा कति हुन्छ भनेपछि टू थ्री फोर भन्ने कुरो हुन्छ है त। म फेरि भनिदिन्छु, पहिला सुरुमा फ्रन्टबाट निकाल्ने, यो एलाई निकाल्ने, एलाई निकाल्दा प्रायोरिटी क्यूमा जाने, यसको मिनिमम कति छ भनेपछि यो वान छ, यो वान भनेको यो हो। त्यसपछि यो कुनसँग कनेक्टेड छ भने चाहिँ सीसँग कनेक्टेड छ, सीसँग कनेक्टेड छ भनेपछि ए र सीलाई कम्बाइन गर्ने, त्यसपछि यसको त्यसपछि के लेख्ने भनेपछि यो थ्री र फोर आउँछ है त। अब हाम्रो बन्ने कस्तो हुन्छ भनेपछि यो वानसँग कनेक्टेड हुन्छ यसरी, अनि के हुन्छ भनेपछि हाम्रो ए र सी रेयरमा आएर गएर बस्छ, त्यसपछि टू थ्री फोर चाहिँ प्रायोरिटी क्यूमा यसरी आउँछ है त। पछि टू थ्री र फोर चाहिँ त्यसरी आएको है त, त्यो वान चाहिँ डिलिट हुन्छ है त, डिलिट पनि गर्नुपर्छ, अनि त्यसपछि बल्ल कम्बाइन गर्नुपर्ने हुन्छ है त। अनि हाम्रो सँगसँगै यो के अरे ऊ पनि बनाउँदै जानुपर्ने हुन्छ है त, यो स्पेनिङ ट्री पनि। अब सेलेक्ट हुने भनेको बी हो, फेरि फ्रन्टबाटै रिमुभ गरिन्छ, अब बी रिमुभ गरिन्छ। अब यो टू भन्ने कुरोबाट हामीले हेर्नुपर्ने हुन्छ, सपोज यो टू चाहिँ हाम्रो यो टू हो अरे है त, फर इक्जाम्पल अब यहाँ त्यसरी नै गरेको छ, यो टू हो भने यो पनि सेलेक्ट गर्दा पनि केही फरक पर्दैन है त, तर अहिले जस्तो इक्जाम्पल छ त्यही अनुसारले गरेँ मैले, यो टू अनुसारले हो भने अब के गरिन्छ भनेपछि यो बी र डीलाई कम्बाइन गरिन्छ, बी र डीलाई कम्बाइन गरिन्छ भनेपछि यो टू र टूलाई कम्बाइन गरिन्छ। अब यो टू भनेको पक्कै पनि एसँग कनेक्टेड भएको टू हो बीवाला, भनेपछि मैले डी डी यो टूलाई सेलेक्ट गरेँ भने के हुन्छ भनेपछि यो डीसँग कनेक्टेडवाला गर्नु पऱ्यो, भनेपछि बी र डीलाई कम्बाइन गर्नु पऱ्यो। अब मेरो के बाँकी रहन्छ भनेपछि टू थ्री थ्री फोर फाइभ रहन्छ, त्यो चाहिँ बी र डी कम्बाइन भएर चाहिँ अन्तिममा रेयरमा आएर बस्छ है त। अब कसरी भन्छ भनेपछि बी र डी अन्तिम रेयरमा आएर बस्यो, टू थ्री थ्री फोर फाइभ चाहिँ यहाँबाट आएको है त, यो टू हो, यो थ्री हो, यो थ्री हो, यो फोर हो, यो फाइभ हो। अब के चाहिँ याद गर्नु भनेपछि अहिले भर्खर मैले डीलाई कम्बाइन गरेँ भनेपछि अब यो टू भनेको चाहिँ कुन हो भनेपछि यो एसँग कम्बाइनवाला टू हो है त, त्यो रिमुभ गरेपछि याद गर्नुपर्छ कुन चाहिँ रिमुभ भयो भन्ने कुरो है त। अब रिमुभ भएको भनेको योवाला रिमुभ भएको हो, भनेपछि बाँकी रहेको योवाला चाहिँ बाँकी छ है त, योवाला चाहिँ यो टू हो है त, यो बुझिन्छ। यस सर, त कुन सेलेक्ट गरे भन्ने कुरो चाहिँ रिमेम्बर गर्नुपर्ने हुन्छ है त। अब हाम्रो निस्किने भनेको ई भयो, अब यो थ्री भन्ने कुरो कुन हो भन्ने कुरो भयो, अब यो थ्री भन्ने कुरो ए ईको थ्री हेर्दा भयो, अब ईको थ्री र अनि कुनसँग कनेक्टेड छ भनेर, अब ईको थ्री भनेको कुन हो भनेपछि अब माथि नै जानु पऱ्यो, ईको थ्री भनेको कुन छ भनेपछि बीसँग कनेक्टेड भएको रहेछ नि त, यो त बुझिन्छ। ईको थ्री भनेको चाहिँ यो कुन रहेछ भनेपछि बीसँग कनेक्टेडवाला रहेछ, भनेपछि बीसँग भएको अब नोड खोज्ने, मैले ईवाला सेलेक्ट गरेको हो, अब बीसँग कनेक्टेड भएको खोज्ने, भनेपछि बीसँग यहाँ छ भनेपछि यो दुइटालाई कम्बाइन गर्नु पऱ्यो, यो दुइटालाई कम्बाइन गर्दा इबिडी भन्ने कुरो आउँछ, त्यसपछि के हुन्छ भनेपछि यो थ्री र यो थ्री यो कुनै एउटा थ्री कम्बाइन हुन्छ, त्यसपछि के हुन्छ भनेपछि बाँकी अरू रहन्छ है त, फाइभ टू अब टू थ्री फोर फाइभ फाइभ भएर रहन्छ, यो दुइटा कम्बाइन गर्दा यसलाई र यसलाई एउटा थ्री हराउँछ। हजुर, किन बिडीसँग ए एसीसँग किन नगरेको? ए यो ईको थ्री छ नि त यहाँ, हजुर, अनि यो थ्री भनेको कुन हो भन त, ईको थ्री भनेको यो हो कि होइन? ए माथिबाट हेर्नुपर्छ, यो थ्री हो नि त, बुझे सर अब त। ल अनि के गर्नु पर्यो भनेपछि, अब के गर्नु पर्यो भनेपछि, अनि अब यो थ्री भनेको डीसँग बीसँग रहेछ भनेर बुझ्नु पऱ्यो, बी कहाँ छ भनेपछि यहाँ मात्रै छ नि त, बी यहाँ भएपछि के गर्छ भनेपछि इबिडी भन्नेलाई कम्बाइन गर्छौँ, त्यसपछि यो थ्री एउटा मर्ज हुन्छ त्यो हराउँछ, अनि टू थ्री फोर फाइभ फाइभ भन्ने कुरो रहन्छ है त, टू थ्री फोर फाइभ फाइभ भन्ने कुरो रह्यो, यो थ्री बाँकी रह्यो है त, यो थ्री भनेको यहाँ हामीले जोइन गर्नु पऱ्यो। अब यो टू भन्ने कुन टू हो भन त, माथि हेर्नु पर्छ सर एकचोटि ल,
यो टू भनेको यो बाँकी रहेको टू हो नि त बीसँग जोडिएको हो किनभने यो टू त हामीले इन्क्लुड गरिसक्यौँ त जुन बाँकी रहेको यो इन्क्लुड गरेको त डिलिट भइहाल्छ भनेपछि टू बाँकी छ भने यो टू हो भनेपछि बीसँग जोडिएकोवाला हो भनेपछि के गर्नु पर्यो भनेपछि अब हामीसँग अप्सनै त्यही मात्रै छ हुन त खासमा अब ए र सी र यो बीवालालाई कनेक्ट गर्नु पर्यो भनेपछि हाम्रो एउटा मात्रै बन्यो अनि कम्बाइन हुँदा कसरी कम्बाइन हुने भनेपछि थ्री फोर फाइभ फाइभ भनेर यति बाँकी रह्यो है त अब हाम्रो एउटा मात्रै छ हो सर अब स्टप गरिदिने अब स्टप गर्दा हामीले यति जोइन गऱ्यौँ है त अब यो स्प्यानिङ ट्री बन्यो कि बनेन बन्यो ल मिनिमम स्प्यानिङ ट्री चाहिँ यसरी निकाल्दै जान्छ है त ओन्ली वान पार्ट